नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पछिल्लो समय विवेकशील साझा पार्टीमा देखिएको आन्तरिक मतभेद बाहिर छताछुल्ल भएको छ। यसको कारण अध्यक्ष रविन्द्र मिश्रले आफू खुसी राजनीतिक एजेन्डा पास गराएको भन्ने दलिल अर्को समूह अर्थात् संयोजक मिलन पाण्डेका पक्षका नेताहरूले लगाउँदै आइसके पछाडि 1 वर्ष अगाडि मात्रै एकीकृत भएको विवेकशील साझा पार्टी यति बेला आएर फुटको सङ्घारमा उभिरहँदाखेरि सुसंस्कृत राजनीतिका नाममा वैकल्पिक शक्तिका रूपमा अगाडि बढ्दै गरेको पार्टीभित्र देखिएको अन्तर्विरोधले कस्तो सन्देश दिँदैछ? नेपालमा जति पनि मूलधारका पार्टीहरू छन् ती मूलधारका पार्टीहरूभन्दा फरक यो विवेकशील साझा किन हुन सकेन? यो विषय सँगसँगै अहिलेको समसामयिक राजनीतिमा विवेकशील साझा पार्टीले आफ्ना प्रतिक्रियाहरू कसरी सार्वजनिक गर्दैछ र यो राजनीतिलाई उसले परबाट कसरी हेरिराखेको छ, यी र यस्तै विषयमा समसामयिक विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका प्रवक्ता शरदराज पाठक। पाठकजी नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार सकिन्छ, धन्यवाद। अब यति बेला महँगी बढेको छ, जनताहरू आक्रान्त छन्, हप्तौँ जसो चाहिँ जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदाखेरि त्यस विषयमा खासै यहाँहरूको पार्टीले मुख खोलेको देखिँदैन। यद्यपि पार्टीभित्रको अन्तर्विरोध अहिले जसरी सतहमा आएको छ, यो सतहमा आउनुको कारण जसरी यहाँहरू चाहिँ एकीकृत भएर पार्टीलाई चाहिँ बलियो बनाउने, 6 महिनाभित्रमा चाहिँ महाधिवेशन गर्ने र एउटा पार्टीको फर्मेसनमा अगाडि बढ्ने भनिरहँदाखेरि ती तमाम कुराहरूलाई थाँती राखेर अहिले जसरी विवादहरू बाहिर आइरहेका छन्, अध्यक्ष मिश्रजीले राजनीतिक प्रतिवेदनमा यो जुन धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गर्नुपर्ने, संहिता खारेजी गर्नुपर्ने लगायतका एजेन्डामा अर्को समूहले जसरी विमति राखेको छ, यो एजेन्डा यति बेला ल्याउनुको कारण के हो अनि अहिलेको मतभेद के हो खासमा? हो, विवेकशील साझा पार्टीभित्र मतान्तर छ, वैचारिक ध्रुवीकरण छ। तर अब यो वैचारिक ध्रुवीकरण राख्ने शैलीमा हामी अलिकति कमजोरी हाम्रो त्यहाँनिर भएको छ। पार्टीमा केही साथीहरूले जो पार्टीले अङ्गीकार गरेको अध्यक्षको जुन दस्तावेज छ त्यसमा फरक मत राख्ने साथीहरूले सुन्दर तरिकाले, जसरी तपाईँले वैकल्पिक भन्ने पार्टी भन्ने बित्तिकै हामीसँग एउटा ठुलो एक्सपेक्टेसन के छ भने यहाँभित्रका सबै अभ्यास सुन्दर छन्, हामीले पनि गर्न त्यही खोजिरहेछौँ। तर उहाँहरूको जुन प्रस्तुतिको शैली छ, अलिकति व्यक्तिवादी टिका टिप्पणी गरिदिने, दस्तावेजमा भएका विषयभन्दा बाहिर अनर्गल प्रचारबाजी गरिदिने मिडियामा गएर र त्यसको आधारमा सहानुभूति बटुल्न खोज्ने, त्यसले गर्दाखेरि अलिकति तपाईँको जुन चासो राख्नुभयो त्यो अनुसार त्यति सुन्दर देखिएको छैन, म स्वीकार्छु। तर पार्टीमा 80% झन्डै कति केन्द्रीय समितिका साथीहरू एकातिर उभिएर यो अध्यक्षले जुन प्रस्ताव गर्नुभयो मार्ग परिवर्तन विचारभन्दा माथि देश भनेर, त्यो दस्तावेज अहिले समसामयिक जुन मुलुकको राजनीतिक परिस्थिति छ, हाम्रो भू राजनीति छ, अन्य विभिन्न खाले संवेदनशीलता छ, नेपाली राजनीतिको जुन हिसाबले अगाडि बढिरहेको छ र जस्ता किसिमका परिदृश्यहरू दृश्यमा अथवा पर्दा बाहिर देखिँदैछ, पर्दाभित्र देखिँदैछ, यो सबै चिजलाई हेर्दाखेरि यो अहिलेको मुलुकको आवश्यकता के हो भने संहिता यो मुलुकले धान्न सकेन। अभ्यास गरी हेऱ्यौँ, संहिता खारेज गरौँ, तपाईँको स्थानीय तहलाई अझ बढी अधिकार सम्पन्न पुनर्संरचना गर्ने र अधिकार सम्पन्न बनाउने, जसले गर्दाखेरि अहिले सङ्घीयताले गर्न खोजिएका कामहरू, हामी अधिकारका कुराहरू हुन्, पहिचानका सवालहरू हुन् अथवा जे जस्तो कुराहरू हुन्छ, खास गरी डेलिभरीका लागि गरिएको हो नि, त्यो डेलिभरीको मेकानिजममा अझ बढी चुस्ततापूर्वक ल्याउन सक्ने हिसाबले र राज्यलाई थप व्यवहार नपार्ने गरेर संहिता खारेज गरौँ। संहितामा हाम्रो अर्को पनि चासो के छ भने भू राजनीतिक दृष्टिकोणबाट पनि गरिएको छ। अहिले तपाईँले चाहनुभयो भने हामी त्यसको व्याख्यामा पनि जाउँला। र धर्मनिरपेक्षता जुन छ, त्यो धर्मनिरपेक्षता चाहिँ नै नेपालको संविधानमा कहाँबाट कसरी ल्याइयो, जनताको अपनत्व पनि छैन र खास गरी अत्यन्त ठुलो विदेशी दबाव चलखेलमा यो लागू गरियो भन्ने आम असन्तुष्टि यो विवेकशील साझा पार्टीले मात्रै भनेको होइन, यो अन्य राजनीतिक दलहरूमा, कतिपय राजनीतिक दलहरूभित्र पनि तीव्र मतान्तर रहेको स्थिति छ र असन्तुष्टि छ होइन। विवेकशील साझा पार्टीले मुखर रूपमा जनताले बोलेका चिजहरू, जनताले अनुभूत गरेका जुन पीडाका कुराहरू छन् त्यसलाई मुखरित गरिदिएको हो र त्यो चाहिँ नै धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गरौँ, नागरिकलाई सोधौँ कि
यो ठिक छ या बेठिक छ अथवा के चाहिएको हाम्रो जस्तो मुलुकका ल लागि? अब दुईवटा कुराहरूमा बढी केन्द्रित रहौँ। जस्तो यहाँहरूले अहिले आएर सङ्घीयता खारेजीको माग अगाडि उठाउनु भएको छ र धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गरौँ भनिरहँदाखेरि संविधान दुई पटक संविधान सभा मार्फत लेखिएको संविधानको सुरुदेखि अन्तिमसम्मका पृष्ठहरू पल्टाउने हो भने यिनै दुईवटा शब्दहरू नै त्यहाँ बढी उल्लेखित छन्। अब कुनै राजनीतिक दलले यी कुराहरूलाई चाहिँ राजनीतिक एजेन्डा बनाएर आउने बित्तिकै ती कुराहरू सजिलै जस्तो यहाँले भने जस्तै जनमत सङ्ग्रहबाट उल्ट्याउन सकिने अथवा त्यसलाई परिवर्तन गर्न सकिने, त्यसलाई सुधार्न सकिने भन्ने कुरा आइरहँदाखेरि सङ्घीयता लागू गर्नुभन्दा अगाडिको थोरै इतिहास पनि हेर्ने हो भने जसरी सङ्घीयताका लागि तराई मधेसमा आन्दोलन भयो, पश्चिममा धेरै मानिसहरू पनि चाहिँ शहादत प्राप्त गरे, यो अवस्थालाई यति सजिलै उल्ट्याउन कसरी सकिएला? अनि मानौँ ल भोलि यहाँहरूले भने जस्तै जनमत सङ्ग्रहबाट यो चाहिँ यहाँहरूले परिवर्तन गर्नु भएछ भने त्यसमा असन्तुष्टि राख्ने समूह फेरि सडकमा आयो भने त्यसलाई व्यवस्थापन गर्न कसरी सकिएला? यी तमाम प्रश्नहरूमाथि पनि तपाईँ हामीले समीक्षा गर्नुपर्छ होला। अब यस्तो छ, मैले अघि पनि जुन भने तपाईँको प्रश्न जायज छ धेरै हदसम्म। जुन चिन्ता छ सङ्घीयता अभ्यासमा गइसकेको छ, यो व्यवस्थालाई उल्ट्याउने अथवा यो खारेज गर्दाखेरि यसको पक्षधर समूहले कुनै खालको हुन्छ नि अप्रिय स्थिति पो सृजना हुन्छ कि भनेर, यो चाहिँ हामीप्रति गरेको अविश्वास पनि हो। सङ्घीयताको माग तराई मधेसमा उठेकै हो होइन, तराईका जिल्लाहरूमा आन्दोलन भएकै हो। तर के हो भने यो त कुनै एउटा क्षेत्र विशेषमा गरिएको व्यवस्था होइन नि, समग्र मुलुकमा गरिएको व्यवस्था हो। र हरेक चिज हामीले अवलम्बन गरेका व्यवस्थाहरूको पुनरावलोकन गर्ने कि नगर्ने, यो प्रश्न हामीले अहिले खुला रूपमा छलफल गर्नुपर्ने हामीले नागरिक सामु राखिदिएका छौँ। हामी त एउटा सानो दल हौँ। सङ्घीय संसदमा हाम्रो प्रतिनिधित्व, अहिले जुन संसद छ त्यसमा हाम्रो प्रतिनिधित्व छैन, हामीले त प्रस्तावना गरेका हौँ। यो विषयहरूमा ठिक छ, नागरिकलाई लाग्यो कि अब सङ्घीयता अब अलिकति ध्रुवीकरण पनि हुँदै जान्छ राजनीतिक रूपमा, सङ्घीयतालाई अझ बढी संस्थागत गर्दै जाउँ, सङ्घीयताको यो मोडल ठिक छ भन्ने राजनीतिक दलहरू एकातिर होलान् होइन। सङ्घीयताले त देशलाई बर्बादीको दिशातर्फ लिएर जाँदैछ, नागरिकमा तीव्र असन्तुष्टि छ भन्ने हामीले पनि त हामी कहीँ काठमाडौँमा एउटा भ्रम चाहिँ के विवेकशील साझा पार्टीप्रति अथवा अलिकति दुष्प्रचार के गरिएको छ भने यो विवेकशील साझा पार्टीले कहाँबाट आउट अफ द ब्लू कहीँबाट चाहिँ अचानक ल्याइदियो भन्ने। तपाईँलाई म स्मरण गराउँछु, विवेकशील साझा पार्टीले जसरी सङ्घीयता र धर्मनिरपेक्षताको प्रावधान नेपालमा ल्याइयो, यसको बारेमा स्थापनाकालदेखि नै प्रश्न उठाएको कि नागरिकमा पर्याप्त छलफल गर्दाखेरि यी विषयहरू, जस्तो मानौँ न नागरिकलाई प्रिपेयर गराइदिएको भए अथवा सङ्घीयताको व्यवस्थापनको पाटोमा अलिकति पर्याप्त तपाईँको तयारी गृह कार्यहरू गरेर अवलम्बन गरिएको भए अथवा हाम्रो जति पनि भूराजनीतिक चासोहरू छन् तिनलाई सम्बोधन हुने, सीमाङ्कनका कुराहरू छन् होइन, आर्थिक व्यवस्थापनका पाटाहरू छन्, तपाईँको साधन स्रोतको व्यवस्थापनको कुराहरू छ, यी सबै चिजमा मेन ढङ्गले विज्ञहरू राखेर पर्याप्त छलफल गरेर तयारी गरेर जनमत तपाईँको ठाउँ ठाउँमा गएर बुझेर गरेको भए यसरी विवादमा पर्दैन थियो। अब हामी जस्तो सानो दलले यो एजेन्डा भनौँ न अहिलेको स्थितिमा त हामी सानै दल हौँ नि, तर हामीले यो एजेन्डा फ्लोट गरेपछि हेर्नुहोस् त कत्रो तरङ्ग आएको छ। हामीले भनिरहेका छैनौँ, सञ्चार माध्यममा हेर्नुहोस्, तपाईँको अन्य राजनीतिक दलहरूभित्र कत्रा बहसहरू छेडिरहेका छन् भनेको। अब तपाईँका चासोका कुराहरूमा चाहिँ हो त्यस्ता चासोहरूलाई कसरी गर्ने? आखिरी मैले अघि पनि भने यो सबै चिज के भने अलिकति पहिचानसँग पनि जोडिए, मान्छेले जोडेर हेरेका छन्, तर अहिलेको सङ्घीयताले त न पहिचानलाई संस्थागत गर्न सकेको छ होइन, न सामर्थ्यको हिसाबले सङ्घीयता गरिएको छ। यो मिक्स्ड खालको सङ्घीयता जुन गरिएको छ यसले त मुलुकलाई आर्थिक रूपमा बहुत ठुलो भड्कालोमा पार्दैछ। कर्मचारीको तलब लिनका लागि विदेशी धाताको ऋण लिएर चल्ने मुलुकमा त्यो यथार्थ हो। तर यसलाई रिथिङ गरेर अथवा यसमा चाहिँ जुन कर्मचारी प्रशासनलाई अलिकति स्मल साइज बनाएर अथवा त्यसलाई चाहिँ थोरै व्यवहार हुने गरी पनि त सङ्घीयता लैजान सकिन्छ। यसलाई सुधार्नु पर्ने ठाउँमा चाहिँ अब यसलाई चाहिँ पुरै भत्काइहाल्नुपर्छ भन्नुभन्दा पनि यसलाई सुधारेर हेरौँ भन्नेमा चाहिँ किन पुग्नु न तपाईँहरू? होइन, यो बहस यस्तो हो, सङ्घीयता नाममा मात्रै पनि नहेरौँ न। जस्तो बिचको प्रदेश त अहिले कामकाजी रूपमा हेरौँ न, प्रदेशहरूमा कत्रो व्यथिति छ, केन्द्रको व्यथिति सरेर प्रदेशमा गएको छ। 4 वर्षमा 14 जना मुख्यमन्त्री छ, वित्तीय भारहरू हेर्नुहोस् होइन, त्यहाँ टकराव छ, सरकार परिवर्तन छ, अनेक खालका विद्रूप राजनीतिक चलखेलका दृश्यहरू हामी देखिरहेका छौँ। त्यो संरचनाले कामै गरेको छ। हामी भनिरहेका छौँ स्थानीय, हामीले मात्रै भनेको छैन, तपाईँ अहिले योजना आयोगमा भएका व्यक्तिहरूले पनि त्यो बेला बेलामा बहस गर्नुभएको छ। यत्रो ठुलो सङ्ख्यामा पालिकाहरू चाहिँदैन, पुनर्संरचना गरौँ। विवेकशील साझा पार्टीले भनेको के हो भने स्थानीय तहलाई पुनर्संरचना गरौँ, अझ बढी अधिकार सम्पन्न गराउँ। अहिले प्रदेश तह खारेज गरिदिँदाखेरि
हाम्रो अनुमानित क्याल्कुलेसनमा जति पनि हामीले एउटा आफ्नो तवरबाट क्याल्कुलेट गऱ्यौँ त्यसमा करिब 10-12% बजेट त राष्ट्रिय बजेटको बचत हुने रहेछ। त्यो बजेट लगेर तपाईँको शिक्षा र स्वास्थ्य क्षेत्रमा अहिले जुन मुलुकको समृद्धिको आधार बलियो आधार भनेको नागरिकको शिक्षा र नागरिकको स्वास्थ्यमा गरिने लगानी हो। अहिले अत्यन्त थोरै सङ्ख्यामा भनौँ न जति स्ट्यान्डर्ड बजेटमा जति बजेट छुट्याउनु पर्ने हो शिक्षा र स्वास्थ्यमा त्यो भइरहेको स्थिति छैन। यो कोरोना महामारीले गर्दा अलिकति बजेट बढी स्वास्थ्यमा बढेको जस्तो देखिएको, नत्र भने न्यून छ होइन। भनेको त्यो बजेटलाई लगेर शिक्षा र स्वास्थ्यमा खर्च गरिदिने बित्तिकै त कत्रो ठुलो परिवर्तन आउँछ र आखिरी नागरिकले सेवा प्रवाहको हिसाबले अहिले कतिपय के गरेको छ भने स्थानीय सरकारहरू छन् सेवा प्रवाह सजिलो हुन्छ भनेर भनिएको छ। सेवा प्रवाहको हिसाबले त हामीले कहीँ कतै त्यसमा विमति अधिकार सम्पन्न बनाऊ, अझ चुस्त बनाऊ। भनेपछि यो 7 दशकभन्दा बढी अवधिदेखि नेपाली जनताले जुन व्यवस्था परिवर्तनका लागि विभिन्न कालखण्डमा जुन शहादत प्राप्त गरे, आन्दोलन गरे परिवर्तनका लागि, यो परिवर्तनले ल्याएको यो पछिल्लो परिणाम प्रति अब कसैको पनि अपनत्व नरहने भयो। अर्थात् संविधान यो अहिलेको जुन संविधान छ यो संविधानप्रति यहाँहरूलाई पनि अब खासै विश्वास रहेन, कसैलाई पनि विश्वास नरहेको अवस्था, संविधान चाहिँ एकदमै अभिभावकविहीन बनेको अवस्था हो। हामीले संविधानमाथि कहाँ प्रश्न उठाएको छ? हामी त संविधानको दायराभित्र रहेर संविधानले चाहिँ निर्दिष्ट गरेका कुराहरूमाथि यहाँहरूलाई अविश्वास भइरहेका छन्। संविधानले नै कतिपय विषयहरूमा जनमत संग्रहको पाटो लिन सक्ने जस्तो सार्वभौमिकता, भौगोलिक अखण्डता लगायत 4वटा चिजहरू संविधानमा अपरिवर्तनीय छ। त्यसबाहेकका त सम्पूर्ण कुराहरू परिवर्तन हुन सक्ने अथवा परिवर्तनका आधारहरू त्यहीँ दिइएको छ। संविधान भनेको स्थिरताको डकुमेन्ट हो। संविधानले स्थिरता सुनिश्चित गर्छ। यदि कसैले लाग्थ्यो सङ्घीयतामा चलखेल मतलब बदल्ने संहिता खारेज गर्ने अथवा संहितालाई हेरफेर गर्ने चिजले यो मुलुकलाई अस्थिर बनाउँछ भन्ने लागेको भए त त्यो अपरिवर्तनीय धारामा लगेर राखिदिनु पर्थ्यो नि त। छैन भनेको यो चिजले यसलाई हाउगुजी बनाइएको छ। जस्तो व्यावहारिक रूपमा तपाईँ भन्नुहोस् न, यसलाई ठुलो राजनीतिक मुद्दा बनाइरहनु पर्ने भन्ने खालको स्थिति पनि नआउँदैन थियो। मैले अघि पनि भने पर्याप्त तयारी गरिदिएको भयो। अहिले संघीयताका प्रखर तपाईँको प्रस्तावकहरू अथवा व्याख्याताहरू अथवा त्यसको लबिङ गर्ने मान्छेहरू नै यो मोडलको संघीयताले काम गरेको छैन होइन, यो भन्नुभएको छैन हो। हिजोको दिनमा त हामीले संघीयता भन्यो, संघीयता आएपछि नागरिकको जीवनमा रातारात परिवर्तन हुन्छ कि भने जस्तो गरियो। संघीयताले उलटफेर ल्याउँछ, मुलुक कहाँबाट के पुग्छ भनेर भनियो। तर संघीयताको वास्तविक विज्ञता यहाँ कोही पनि थिएन। केही सांसदहरूलाई लगेर 2-4वटा सङ्घीय अभ्यास गरेको मुलुकमा लगेर गरिएको। जहाँसम्म तपाईँले आन्दोलनको कुरा 70 वर्षको कुरा गर्नुभयो, पछिल्लो 62-63को आन्दोलनदेखि यताका कैयन आन्दोलन 46 सालको आन्दोलनमा त अब उमेरका हिसाबले अलिकति सानै थियौँ। तर मलाई लाग्छ तपाईँ हामीले पनि सँगै लडेका हौँ। संघीयताको आवाज एउटा मुलुकको एउटा भागमा उठेको हो माग होइन, तर धर्म पुरा आन्दोलनमा कहीँ पनि उठेको छैन। म आफै प्रत्यक्ष त शरीक भएर आन्दोलनमा लडेको व्यक्ति हुँ होइन। सञ्चारकर्ममै थिएँ म पनि। सञ्चारकर्मको तपाईँको ड्युटी सकेपछि फिल्डमा गएर आन्दोलन लडाएँ। किन लोकतन्त्र त हाम्रो पनि विश्वासको चिज हो नि। यो मुद्दा त हामीले कहिले पनि माग उठाएनौँ। त्यसो लोकतन्त्रप्रति विश्वास पनि राख्ने भन्नुहुन्छ, फेरि कुनै एउटा अमुक परिवारको सदस्य चाहिँ राष्ट्र प्रमुख पनि भइराख्नुपर्छ भन्ने पनि कुराहरू यहाँहरू बाटोभित्र उठेको छ भन्ने पनि आइरहेका छन्। लोकतन्त्र मान्ने दलले राष्ट्र प्रमुख चाहिँ कुनै एउटा परिवारको सदस्य चाहिँ दोहोरिने भन्ने यो कस्तो किसिमको यहाँहरूको लोकतन्त्रको अभ्यास गर्न खोज्दै हुनुहुन्छ अथवा कस्तो परिकल्पना हो? अब तपाईँले बडा सुन्दर छलफलमा लिएर जानुभयो। यो विषय प्रस्ट्याउनु जरुरी थियो। कहीँ कतै अध्यक्षको दस्तावेजमा एउटा व्यक्ति विशेषको राज संस्था, अब सिधै भन्दाखेरि राज संस्थाको वकालत गरिएको देखाउनु भयो भने अथवा पार्टीले अङ्गीकार गरेको दस्तावेजमा राज संस्थाको वकालत गरेको देखियो भने म मेरो नैतिक धरातलमा त्यहीँनिर प्रश्न उठाउँछु र म नैतिकताको आधारमा राजनीतिबाट विश्राम लिन्छु। यो भ्रम छरिएको छ। पार्टी छोडेर जाने राजीनामा लेखेर बाहिरिने साथीहरूले निकालेको वक्तव्यमा यी कुराहरू उल्लेख गर्नु। अब मैले भने सुसंस्कृत राजनीतिले के गर्छ? व्यक्तिमा आक्षेप लगाउँछ, इस्युमा छलफल गर्छ, मुद्दामा छलफल गर्छ, मुद्दामा प्रहार गर्छ, विमति मुद्दामा राख्छ। तपाईँको हुँदै नभएको चाहिँ जस्तो तपाईँहरू मिडियामा हुनुहुन्छ, मेरो विनम्र अनुरोध मिडियामा भएका साथीहरूलाई पनि कि भोलि अर्को मान्छे निस्केला पार्टीमा, किनभने पार्टी निर्माणको यो चरण बडा कठिन सङ्घर्षपूर्ण चरण हो। हामीले त्यस्तो उतार चढावहरू धेरै बेहोरिसक्यौँ। केहीले त्यो गन्तव्यसम्म पुर्याउने एकदम दृढ अठोट बोकेर पार्टीलाई अगाडि हाँकिरहेका हुन्छन्, तर केहीमा त्यो किसिमको धैर्यता, त्यो किसिमको लचकता अथवा त्यो किसिमको हुन्छ नि पर्खन सक्ने क्षमता हुन्छ, रेजिलियन्सको कुराहरू हुन्छ, त्यो नहुने रहेछ। अनि जब बाहिर जाने बित्तिकै आफ्नो बहिर्गमनलाई
पुष्टि गर्नका लागि अथवा म किन सही छु भन्ने दाबी गर्नका लागि अनर्गल प्रचार गरिदिने यो सुसंस्कृत राजनीति भन्ने हाम्रै पार्टीका केही साथीहरूमा त्यो देखियो होइन, पूर्व सहकर्मीहरू जो बाहिरिनु भयो। तर तपाईँहरूले हेरिदिनुहोस् न, मेरो विनम्र अनुरोध, कहीँ कतै जस्तो विवेकशील साझा पार्टी, मैले मेरो अन्तर्वार्तामा पनि यसअगाडि पनि भनेको छु, अध्यक्ष स्वयं रविन्द्र मिश्रजीले पटक पटक भनिसक्नु भएको छ, विवेकशील साझा पार्टी आज मात्रै होइन, गएको निर्वाचनमै हाम्रो एजेन्डा प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा हो। अझै हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री को पक्षमा छौँ र संसदले चुनेको गैरदलीय स्वतन्त्र ख्यातिप्राप्त समाजमा एउटा ख्याति कमाएको व्यक्ति राष्ट्रपतिमा संसदबाट चुनेर गर्ने व्यवस्थाको पक्षमा छौँ भनिसकेपछि त्यहाँ राज संस्थाको कुरै छैन। तर जब तपाईँ र म बसेर राज संस्थाको अहिलेको विगतको राज संस्थाले गरेको कामका राजतन्त्र हुँदाखेरि मुलुकमा के कस्ता कामहरू भए, लोकतन्त्र आइसकेपछि के भए भनेर समीक्षा जब गर्न बस्छौँ, त्यो बेलामा हामी अहिले लोकतान्त्रिक व्यवस्थाभित्र छौँ भनेर भनेपछि त्यो राज संस्थाको बारेमा 100% गलत कुरा मात्रै गर्नुपर्छ भन्ने छैन नि। कयौँ चिजहरू त्यो बेलामा नै राम्रो भएको छ हो, त्यसमा अनेक खालका समस्याहरू देखिए, नागरिकको भावना प्रतिबिम्बित गर्न सकेन, त्यसले राम्रोसँग बुझ्न सकेन। सहानुभूति चाहिँ हो, सहानुभूति भनेर होइन, जस्तो कहीँ कतै इतिहासको गलत मूल्याङ्कन हुनु भएन, गलत व्याख्या हुनु भएन भन्ने चिज हो। के चिज सही हो, के चिज ठिक हो भनिदिनु पर्यो क्या। त्यसले के हुन्छ भने जहाँ इतिहासको सही व्याख्या र सही अध्ययन गरिएको छ त्यो समाज मात्रै समुन्नत हुन्छ र त्यहाँको राजनीति मात्रै सुसंस्कृत राजनीति हुन्छ। अब यिनै कुराहरू पार्टीका सदस्यहरूलाई बुझाउन नसकिरहेको अवस्थामा यहाँहरूले तमाम आम नेपाली नागरिकलाई कसरी बुझाउनु होला? किनकि यही एउटा दुईवटा एजेन्डा चाहिँ अध्यक्षले प्रस्ताव गर्दाखेरि पार्टीमा यो अवस्था आयो भने अब यो एजेन्डा बाहिर आउने हो भने हामीले एउटा सानोमा कथा सुन्यौँ नि, खसी बोकेर डोर्याएर हिँडेको छ, चोकमा एउटा बसिन्छ, यसले त गधा लिएर आयो भन्छ, अनि फाल्टु कुरा गर्ने भन्छ, अनि अलिकति अगाडि जान्छ 200 मिटर पछि हे गधा लिएर आयो भनेर हाँसिदिन्छ जसँग हुन्छ होइन, हेर्छ फर्केरै हेर्छ नि। अनि तेस्रो पछि चौथो व्यक्ति हुँदाखेरि त के मैले त खसी देखिरहेछ होइन, तर गधै बोकेर आयो कि भनेर त्यो मान्छे अन्ततोगत के गर्छ, छोडेर हिँड्दिन्छ होइन। त्यो दुष्प्रचारको अथवा त्यो षड्यन्त्रपूर्वक गरिने कतिपय दुष्प्रचारहरूले भ्रम छर्न सक्छ। तर अहिलेको स्थिति के छ भने पार्टी त 2-4 जना व्यक्तिको मात्रै पार्टी होइन नि, पार्टीका 80% झन्डै केन्द्रीय समिति भनेको पार्टीको कस्तो हुन्छ, त्यहाँ विचारवान व्यक्तिहरू हुन्छ। केही हो पार्टी निर्माणको क्रममा केही, अब मैले अघि भने सुसंस्कृत राजनीति रटान लगाउने तर सुसंस्कृत राजनीतिका लागि नसुहाउने पात्रहरू पनि हुन सक्नुहुन्छ। त्यसले के गरिदिन्छ भने बाहिर गएर अनर्गल प्रचारबाजी गरिदिन सक्छ। त्यसले आम नागरिकमा अलिकति भ्रम हो कि भनेर अथवा यस्तो भनेको थियो नि त भन्ने खालकोसम्म भ्रम सृजना गरिदिन्छ। तपाईँले भन्नुभएको एउटा चिजमा चाहिँ के हो भने हामीमाथि एउटा गुरुत्तरदायित्व के आएको छ भने अलिकति बढी नागरिकसँग जाने, अझ बढी संवादहरू गर्ने र एजेन्डामा तपाईँ जस्तो सञ्चार माध्यमलाई पनि हाम्रो अनुरोध के हो भने के सही हो। मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भने फ्याक्ट चेक त अहिले सशक्त विधा बनेर आएको छ पत्रकारिताको। केही साथीहरूले भनेका चिजहरूमा सत्यता छ कि छैन, जस्तो मैले अहिले तपाईँसँग यत्रो अन्तर्वार्तामा कुरा गरेँ नि, मैले बोलिरहेका चिजहरू प्रमाणका रूपमा हाम्रो दस्तावेजले बोलेको छ कि छैन, कहाँ लेखिएको छ भनेर तपाईँहरूले फ्याक्ट चेक गरिदिनु पर्यो। झुट बोलिएको छ भने त्यहाँनिर समाउनु पर्यो, होइन भने त के हुन्छ भने गोएबल शैलीमा त्यो दुष्प्रचार गरिदिइरहेपछि हुन्छ कि गलतै हो। पार्टीले राजसंस्था विवेकशील साझा पार्टी राज संस्थाको पक्षमा उभियो भनेर भनिदिएपछि एकजनाले 2जनाले 5जनाले भनेपछि हो क्यारे भनेर हुन्छ। तपाईँले एउटा मौका दिनुभयो, मैले प्रस्ट्याएँ। यसै गरी हामी प्रस्ट्याउँदै जान्छौँ र नागरिक सम्बन्ध जान्छौँ। जसले दुष्प्रचार गरेछ उहाँहरूको कुरामा यस्तो हो नि त भनेर कृपया तपाईँ जस्तो सञ्चार माध्यमले र यो अन्तर्वार्ता हेर्नुहुने तमाम दर्शकवृन्दले पनि के गरिदिनु पर्यो भने दुष्प्रचार गर्नेलाई कहाँनिरसम्मलाई देखाउनुहोस् त। मैले अघि पनि भने मूल्याङ्कन गर्ने क्रममा कहीँ कतै जस्तो लोकतन्त्रको मूल्याङ्कन गर्दाखेरि अहिले लोकतन्त्र कामका जुन किसिमको यसको काम कारबाही जुन किसिमको लोकतन्त्र हामीले प्राप्त गर्छ, यसको अभ्यासहरू त्यो किसिमको हुन्छ भनेर अपेक्षा गरेका थियौँ, त्यसले फङ्सन गर्न नसकेको चिजमा प्रश्न उठायो भने हामी लोकतन्त्रको विरोधी हुन्छ र हुँदैनौँ नि। त्यही त अलिकति प्रश्न चाहिँ कुन रूपबाट उठिराखेको छ भने व्यवस्था स्वयं आफैमा खराब हुँदैन। किनभने हामीभन्दा 1/3 सानो मुलुक स्विजरल्यान्ड हेर्ने हो भने त्यहाँ 26वटा चाहिँ प्रोभिन्सहरू छन्, त्यहाँ प्रान्तहरू छन्। ती स्वयं प्रान्तहरू पनि तपाईँको चाहिँ आत्मनिर्णयको अधिकारसहित चाहिँ उनीहरूलाई अधिकार दिइएको छ, तर पनि त्यहाँ चाहिँ फङ्सन गर्दो रहेछ नि। संहिताले पनि त्यहाँ विकास भएकै छ, त्यहाँ चाहिँ संहिताहरू मिलेरै भएका छन्। त्यहाँ कुनै पनि चाहिँ प्रान्तले मुलुक टुक्राउँछु भनिरहेका छैनन् भनेपछि त्यहाँ त काम गरिरहेका छ।
व्यवस्था आफैमा खराब चाहिँ हुँदो रहेनछ। व्यवस्थामा गएका व्यक्तिहरूको जुन पात्रहरू छन्, ती पात्रका प्रवृत्तिहरू छन्, ती मान्छेहरू खराब भए भन्दैमा समग्र व्यवस्थामाथि नै तपाईँहरूले किन औँला उठाउनु भयो यति बेला आएर भन्ने यहाँबाट प्रश्न तेर्सिएको छ। होइन, हामीले लोकतन्त्रमाथि प्रश्न लोकतन्त्र यस्तो पनि नहोस् कि लोकतन्त्रका कमी कमजोरीमाथि प्रश्नै उठाउन नपाइयोस्। त्यो त तपाईँको तानाशाही व्यवस्थामा मात्रै हुन्छ। लोकतन्त्रको सुन्दर पक्ष के हो भने लोकतन्त्रले कहाँ काम गरेको छैन, कहाँ कहाँ कमजोरी देखिएको छ, अथवा कहाँ कहाँ चाहिँ नि समस्या छ, समस्याग्रस्त ठाउँमा प्रहार गर्नका लागि छुट दिन्छ। त्यसैले नै लोकतन्त्र होइन र। अब हामीले लोकतन्त्रले डेलिभर गर्न सकेको छैन। आजको राजनीति तपाईँ र म भारी भरकम शब्द प्रयोग गरेर जतिसुकै राजनीतिका चिन्तन मनन व्याख्या गरे पनि अन्ततगत नागरिकको जीवनलाई छुनु सक्नु पर्यो क्या आजको राजनीतिले। लोकतन्त्रको प्रतिफल नागरिकको दैलो दैलोसम्म पुग्नु पर्यो। पुगेको छ त? पुगेको छैन। आम असन्तोष छ। यो लोकतन्त्र चलाउने पात्रहरूका कारण होला, प्रवृत्तिका कारण होला। हामीले प्रवृत्ति के हो भने जस्तो सङ्घीयता जस्तो व्यवस्था चाहिँ नि लोकतन्त्र पक्षधर दलहरू, हामी लोकतन्त्र त कुनै अमुक दलले मात्रै लडेको होइन। अहिले के छ भने हामीले लडेर ल्याएको लोकतन्त्र भनिन्छ। दलहरू मात्रै लाग्दाखेरि त के स्थिति हामीले देखायो हो नि त होइन। पेसागत नागरिक सडकमा नआउन्जेल त अहिलेको जुन राजतन्त्र अन्त्य भएको होइन भनेको नागरिकको अवमूल्यन गरिँदैछ। दोस्रो कुरा, सङ्घीय लोकतन्त्र ल्याउन भूमिका खेलेका अथवा नेतृत्व गरेका तत्कालीन राजनैतिक दलहरू, आखिर नेतृत्व त राजनीतिले गर्ने हो, दलहरूले गर्ने हो। त्यो दलहरूले त्यसको ब्याज खानका लागि के भयो भने त्यहाँ त कार्यकर्ता ठुलो सङ्ख्यामा छन्। कार्यकर्ता व्यवस्थापनको थलो के गर्ने त भन्दा जस्तो भन्नुहोस् न, सङ्घीयता बारेमा कतिवटा स्थानीय तह बनाउने भनेर जुन अध्ययन कार्यदल बनाइएको थियो, त्यो अध्ययन कार्यदलले 500 समथिङ पालिकाहरू बनाउने भनेर सुझाव दिएको थियो। अहिले हामी कतिवटा पालिका छौँ हेर्नुहोस् त, 200वटा भन्दा बढी पालिका त विज्ञहरूले दिएको सुझावभन्दा माथि गएर बनाइएको छ। विशुद्ध रूपमा के हो, त्यसले ल्याउने आर्थिक भार के हो, त्यसले ल्याउने समस्या के हो, सीमाङ्कनका कुराहरू होइन। सीमाङ्कन यति संवेदनशील छ, खास गरी ठुला शक्ति राष्ट्रहरूको बिचमा बसेको सानो मुलुक हो। भूराजनैतिक संवेदनशीलता हाम्रो कत्रो ठुलो छ। यस्तो मुलुकमा तपाईँको जुन हिसाबले सीमाङ्कन गरिएको छ, अध्यक्षको त्यो जुन पार्टीले अङ्गीकार गरेको प्रस्तावमा राम्रोसँग लेखिएको छ। अहिले सुरक्षा चासोका बारेमा हाम्रो खुब चर्चा हुन्छ। पूर्व भारतीय राजदूत रणजित रेको प्रकाशनको पुस्तक छ। मैले पुस्तक पढ्न पाएको छैन। केही मिडियामा आएका कुराहरू, केही सोसल मिडियामा सेयर गरेका अंशहरू छन्, केही गम्भीर कुराहरू उल्लेख गरिएका छन्। भनेको हाम्रो जस्तो मुलुकले आफ्नो सुरक्षा स्वार्थ, आफ्नो सुरक्षा चासो, भूराजनीतिक संवेदनशीलतालाई ध्यान नदिने कि अर्काको स्वार्थपूर्ति मात्रै गरिदिने। धर्मनिरपेक्षताको सवालमा विदेशी राजदूतहरूको कत्रो ठुलो चाहिँ चलखेल थियो र कत्रो ठुलो इन्ट्रेस्ट थियो यहाँ होइन, शक्ति राष्ट्रहरू, पश्चिमा राष्ट्रहरूको। यी सबै चिजहरूलाई होइन लोकतन्त्रमाथि त्यो सबै चिजमा प्रश्न गर्ने बित्तिकै लोकतन्त्र धराशायी हुन्छ भन्ने बित्तिकै कस्तो कमजोर जगमा अडेको लोकतन्त्र हामीले ल्याएछौँ, आफैमा विश्वास। अब सुन्नुहोस् न, यहाँहरूले उठाएका जुन दुईवटा मुख्य एजेन्डा भन्छु म त्यसलाई, त्यो दुईवटा एजेन्डा उठाउने अन्य राजनीतिक पार्टी पनि छ। जस्तो संघीयताको विषयमा जनमोर्चा पार्टीले सुरुदेखि नै फरक मत राख्दै आएको छ, ऊ अहिले पनि विपक्षमा छ। अर्को धर्मनिरपेक्षताको विषयमा जन्म सङ्ग्रह गर्नुपर्छ भन्ने पूर्व राजावादीहरूको समूहको पार्टी छ राप्रपा, हिन्दू राष्ट्रै बनाउनुपर्छ भन्ने राजनीति छ। भनेपछि यी दुईवटा पार्टीहरूले उठाउँदै आएका एजेन्डाहरूलाई यहाँहरूले पनि अगाल्नु भएको छ। अब चुनाव पनि नजिकै आउँदैछ। हिजो मात्रै सत्ता गठबन्धनका 5 दलले चाहिँ अब चुनावसँगै हामी मिलेर चुनावमा जान्छौँ भनिदिएको सन्दर्भ पनि छ। अब यी एजेन्डाहरूलाई पास गराउन, एजेन्डा लागू गर्नको लागि चुनावबाट जनअनुमोदित पनि हुनु पर्ला होइन, चुनाव जित्नु पर्ला। त्यसले गर्दाखेरि भनिदिने मात्रै भन्दा पनि त्यसलाई व्यवहारमा ल्याउनको लागि त जनताबाट चाहिँ निर्वाचित भएर आउनु पर्ला। तसर्थ अब जनताबाट यी एजेन्डाहरू पास गराउनको लागि, निर्वाचित हुनको लागि तपाईँहरूको सहकार्य ती दुईवटा एजेन्डा भएका दलहरूसँग कस्तो हुन्छ र यहाँहरूले यी एजेन्डालाई स्ट्राटेजिकल रूपमा अगाडि बढाउन कस्तो किसिमको कार्ययोजना बनाउनु भएको छ? श्रीकेनजी, यो दुईटा मुद्दा खास गरी समय यस्तो पर्यो कि हामी निर्वाचनको अलिकति सन्निकट पुगेर हामी गरेका छौँ। 1 वर्षभन्दा कम समय हामीसँग होला। तर के प्रश्न पारौँ भने विवेकशील साझा पार्टीले निर्वाचनमुखी भएर यी मुद्दाहरू उठाएको होइन। हाम्रो पार्टी स्थापनाको इतिहास छोटो छ, जुन चिज सबैलाई जानकार छ। 4 वर्ष भयो हामीले विवेकशील साझा पार्टीका रूपमा राजनीतिक मैदानमा हामी रहेको। यो 4 वर्षको बिचमा हामीले सुरुमा प्रश्न उठाएका छौँ
होइन तदर्थ हिसाबले सम्बोधन गरियो। नागरिकमा असन्तोष छ र त्यो असन्तोषलाई कुनै न कुनै हिसाबले सम्बोधन नगरिने हो भने यो चाहिँ नि यसले विकराल रूप लिन सक्छ। त्यसैले जनमत सङ्ग्रहबाट आवश्यक परे टुङ्ग्याउनुपर्छ भनेर हामीले सुरु 2074 को पार्टीको प्रतिबद्धता पत्रमै भनेका छौँ। तपाईँले खोजेर हेर्दा भयो। अब त्यस यता 4 वर्षको बिचमा हामीले काठमाडौँ मात्रै बस्ने, काठमाडौँ खाटोलाई मात्रै संसार गन्ने, संसार मान्ने, देश मान्नेहरूका लागि त यो कुरा लागु नहोला, तर काठमाडौँमा पनि कैयन मान्छेहरूले संहिता अथवा धर्मनिरपेक्षता प्रश्न उठाउनु। तर जब हामी विभिन्न कार्यक्रम लिएर होइन सङ्गठन विस्तारका लागि दूरदराजका गाउँ-गाउँसम्म पुगेका छौँ, हामीले के बुझ्यौँ भने यो त हामीले सोचेभन्दा पनि धेरै असन्तोषको त्यो तह चाहिँ नि बाक्लो छ र यसले कति समस्यामा पारेको छ। यी दुईटा मूलभूत खास गरी यी एजेन्डाहरूले भन्ने मनन गरेर हामीले यो अब धेरै ढिलो भइसक्यो। एक त राष्ट्रिय स्वाधीनता का हिसाबले पनि होइन राष्ट्रियताको सवालमा देशलाई शिरमा राखेर भनेका छौँ, हामीले गरेकै त्यही हो। र अर्को चिज चाहिँ नि हाम्रा जुन प्रमुख मुद्दाहरू छन् नि, कल्याणकारी लोकतन्त्र स्थापना, शिक्षा र स्वास्थ्य निःशुल्क र गुणस्तरीय बनाउने, राज्यको दायित्व बनाउने र देशका काठमाडौँका नागरिकले जुन स्तरको शिक्षा र स्वास्थ्यको पहुँच पाएका छन् राज्यको दायित्व बनाएर देशका सबै जिल्लामा पुर्याउने, यस्ता कैयन मुद्दाहरू सामाजिक न्यायका मुद्दामा हामी प्रखर छौँ होइन। अब तपाईँको भ्रष्टाचार र मुक्त समाज, मुक्तै त नभनौँ तर समाजमा भ्रष्टाचार यो हदसम्म न्यूनीकरण गर्ने, 46 सालपछि सार्वजनिक ओहदामा भएका राजनैतिक कर्मी, तपाईँको कर्मचारी तन्त्रमा त्यो छाट गर्ने, सबै चिज गर्ने लगातार रूपमा, खास गरी नेपाली जनताले उठाएका अपेक्षा गरेका डेलिभरीका मुद्दा र सुशासनका मुद्दामा हामी प्रखर रूपमा बोल्दै पनि आएका छौँ, लेख्दै आएका छौँ, आवाज उठाउँदै आएका छौँ। अब यी दुईटा मुद्दामा अझ थप प्रष्टता चाहियो, यो दुईटा थप प्रष्टता चाहियो भन्ने हामीलाई एकदमै धेरै आइसकेपछि हामीले आवश्यक परे जनमत सङ्ग्रह भनेका थियौँ पहिला। अहिले आएर संहिता त अब 4 वर्षमा अभ्यास पनि गरेर हेरियो, जबकि संविधान बनाउँदैखेरि कैयन तपाईँले अघि नाम लिनुभएको राजनीतिक दलहरू असन्तुष्टि जनाएकै हो, तर सङ्ख्यात्मक हिसाबले उहाँहरू सानो हुनुहुन्थ्यो। संसदमा त्यो चिजहरू, संविधान सभामा त्यो चिजहरू उहाँहरूको आवाज उगरियो होइन। अब के हो भने हामी चुनावमा जहाँसम्म तपाईँको चुनावमा तालमेल गर्छौँ कि यो चुनावमा स्थापित हुन नसके के गर्नु। एउटा राजनीतिक दलले, जिम्मेवार राजनीतिक दल जो अहिले पछिल्लो पुस्ताको खास गरी आकर्षणको केन्द्र बनेको राजनीतिक दल छ र अन्य राजनीतिक दलहरूसँग ठुलो आशा गरेका तर नागरिकमुखी एजेन्डा कहिले पनि नउठाइदिएर वितृष्णामा रहेका नागरिकको एउटा ठुलो तबका छ, त्यो तबकालाई हामीले सम्बोधन गर्ने प्रयास गरेका हौँ। तर यो चुनाव त सङ्ख्याको खेल हो। यो चुनावमा हामी भएन भने हामी अझै मेहनत गर्छौँ, अझै हेर्छौँ अथवा स्वीकार्छौँ। जस्तो भन्नुहोस् न, हाम्रो कुरा के हो भने जनमत सङ्ग्रहबाट टुङ्ग्याउँ त चुनावलाई त जनमत सङ्ग्रहसँग दाज्नु भएन। जनमत सङ्ग्रह त विशेषसँग सन्दर्भित लागू गराउनको लागि पनि त्यो स्थानमा पुग्नु पर्यो। हाम्रो कोसिस त्यही हो। र नागरिकले अब यस्तो छ, तपाईँ असन्तुष्टि मात्रै पालेर बस्ने यी व्यवस्थाले, जस्तो संहिताले मुलुक बर्बाद हुन लाग्यो भन्ने आवाज जुन सुनिन्छ, अब त्यो आवाज सुन्दै पनि फेरि अब संहिता संस्थागत गर्नुपर्छ, संहितालाई अहिलेकै भन्दा अझ चाहिँ हुन्छ नि अलिकति यसमा देखिएका कमी कमजोरीलाई सच्याएर संस्थागत गर्नुपर्छ भनेर संहिता पक्षधर राजनीतिक दलहरूलाई रोज्ने कि अथवा होइन हामीले गरेको प्रस्तावना स्थानीय तहलाई पुनर्संरचना गर्ने र अझ बढी अधिकार सम्पन्न बनाउने र त्यो बजेको बजेट जुन छ राष्ट्रिय बजेट त्यसलाई गाउँ-गाउँसम्म शिक्षा र स्वास्थ्यमा खर्च गर्ने हिसाबले गर्ने भन्ने प्रस्ताव गर्ने दललाई रोज्ने दुईवटा सुन्दर विकल्प हामी भन्छौँ। तपाईँ लोकतन्त्र छनौटको विकल्प पनि हो। अब हामी अपेक्षा के गरिरहेको छौँ भने यसपटक जुन खालको प्रतिक्रिया हामीले पाएका छौँ त्यो असाध्य उत्साहप्रद छ। हाम्रो हकमा हामीले धेरै मेहनत गर्नुपर्छ। अहिलेको सङ्गठनको हाम्रो आकार जुन छ त्यसले मात्रै नपुग्ला, कैयन ठाउँमा हामी पुग्न सकेका छैनौँ, त्यो स्वीकार्छौँ। हामीले जुन अपेक्षा गरेका थियौँ हाम्रो दल जत्रो आकार लिन्छ यो समयमा भनेर, त्यत्रो आकारमा नपुगे पनि फेरि आकार नलिएको छैन। 40वटा भन्दा बढी जिल्लामा हाम्रो उपस्थिति छ, 7वटा प्रदेशमा हामी उपस्थित छौँ। विदेशमा 2 दर्जनभन्दा बढी देशमा सद्भाव समूह छ। विदेशमा रहेका नेपालीहरूले ठुलो सद्भाव शुभेच्छा राख्नुहुन्छ। सञ्चारकर्मीहरूले हरेक बहसमा यहाँहरूको विषयलाई, यहाँहरूको भनाइलाई ताली बजाए पनि मत नदिने पनि देखिएको छ। तर त्यो अब चुनाव पछाडि नै त्यसको फेरि मूल्याङ्कन गरौँला बसेर। अन्तिममा छौँ हामी। अब यो जुन मतभेद छ, एउटा निष्कर्ष निकालेर कार्यक्रमलाई मैले अन्त्य गर्दैछु। यो मतभेदलाई समाधान गर्न यो नेतृत्व सक्षम हुन्छ या विवेकशील साझा पार्टीको जुन समूह, असन्तुष्ट समूह छ, उनीहरूलाई विदाई गर्ने पक्षमा हुन्छ यहाँहरू? यो गम्भीर प्रश्न हो। खास गरी पार्टीभित्र मतान्तर हुँदाखेरि त्यसको समाधान गर्ने विधि के हो भन्ने प्रश्न, यो प्रश्नले पार्टीले आउने दिनमा कसरी पर्फर्म गर्छ भन्ने प्रश्नसँग जोडिन्छ। त्यो म स्वीकार्छु।
तर के हो भने जहाँ मतैक्य छ त्यो त राम्रो हो नि, तर मतैक्य 100% मतैक्य त आदर्श कल्पना हो नि। आज हरेक राजनीतिक दलभित्र छ र मतैक्य छैन नि, कत्रो तीव्र विभाजन छ। तपाईँ नेपाली कङ्ग्रेसमा हेर्नुहोस्, माओवादीको एजेन्डामा लतारिएर यो त अर्को नेपाली कङ्ग्रेस माओवादी भयो भनेर तीखो टिप्पणी गर्ने नेताहरू त्यही हुनुहुन्छ। माओवादीभित्रै यो पार्टी हामी यत्रो चाहिने उहाँहरूले जनयुद्ध भन्ने, तर कथित जनयुद्ध भन्छौँ हामी, उहाँहरूको राजनीतिक रूपमा उहाँहरू जो जतासँग पनि मिल्न जाने चुनावी तालमेल के भने तालमेलका नाममा नागरिकलाई फेरि बन्देक बनाइरहने, त्यो जालो फ्याँकिरहने राजनीतिको जुन जन्जाल छ खराब राजनीतिको, त्यो जन्जाल फ्याँकिरहने उहाँहरूको त कामै त्यही नै हो। अब हाम्रो कुरामा चाहिँ के हो भने पार्टीभित्रको विवादमा साथीहरूले बहुमत त्यो पनि तपाईँको 51, 49, 52, 48% भइदिएको भए 45-55सम्म भइदिएको पनि के हो कसो हो भन्ने खालको हुन्थ्यो होला। यहाँ त करिब 80% र उतापट्टि त 20% पनि छैन, केही साथीहरू त अझै निष्क्रिय पनि हुनुहुन्छ। त्यस्तो स्थितिमा पार्टीका लोकतन्त्रको सुन्दर पक्ष के हो भने सुसंस्कृत राजनीति भन्छौँ। संयोजकजीलाई के गर्ने त? अब उहाँले के हो भने राम्रो के हुन्छ भने समानान्तर गतिविधि उहाँले जुन गरिरहनु भएको छ त्यो सुसंस्कृत राजनीति होइन, वैकल्पिक राजनीति भनेर जुन भनिन्छ त्यो होइन, नागरिकले अपेक्षा गरेको नयाँ युगको राजनीति त्यो होइन। समानान्तर गतिविधि पार्टीहरूले स्वीकार्दैन। हाम्रो आग्रह के भने बन्द गर्नुहोस्। पार्टीका त्यत्रो साथीहरूले सामूहिक विवेकले अब यस्तो छ, उहाँहरूले बन्द गर्नु पर्यो, आउनु पर्यो होइन। उहाँहरूको फरक मतलाई पार्टीमा स्पेस छ, तर उहाँहरू अब त्यसमा निरन्तर जानुभयो भने त पार्टीले निर्णय गरिसकेको छ। केही समय पर्खर हेरेको स्थितिमा हो, किनभने हामीलाई त्यो एकदमै आज निर्णय गर्यो भोलि नै त्यसलाई कार्यान्वयनमा लिएर जान नसक्ने होइन। केन्द्रीय समितिले निर्णय गरिसकेको छ भदौ 17मा कि समानान्तर गतिविधिमाथि पार्टी कठोरतापूर्वक पेश हुन्छ र कारवाही हुन्छ भनेर, तर हामीले उहाँहरूलाई अझै पनि स्पेस दिइरहेका छौँ। फरक मत राख्नु सुन्दर तरिकाले, फरक मतलाई दर्ज गर्नुहोस्, महाधिवेशनसम्म लिएर जानुहोस्, त्यो पनि त अर्को शक्तिशाली थलो हो नि। केन्द्रीय समितिभन्दा त शक्तिशाली त महाधिवेशन हुन्छ पार्टीको। अब उहाँहरू त्यसमा स्वीकार नगर्ने र केही साथीहरूले 10-12 जना 15 जनाले जे भन्यो त्यो नै सही हो, अनि सयौँको सङ्ख्यामा भनेका साथीहरूले भनेको चिज गलत हो, अथवा पुरा पार्टीपङ्क्तिले भनेको चिज गलत हो भन्ने भन्दा कस्तो खालको लोकतन्त्रको उहाँहरूले परिकल्पना गर्नुभएको छ। अब यो चिज रोकिएन भने जहाँसम्म के गर्नुहुन्छ भन्ने प्रश्न छ। पार्टीले निर्णय लिने भन्दा बाहेक त के विकल्प रहन्छ र? कारवाही गर्छ पार्टीले, अनुशासनको कारवाही हुन्छ, त्यसको पनि चरण होला, तर त्योभन्दा विकल्प त म देख्दिनँ। छ भने तपाईँले सुझाउनुहोस्। हस्, समय र संवादको लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, विचार राख्ने मौका दिनुभयो र कतिपय हाम्रो पार्टीको विवेकशील साझा पार्टीका बारेमा प्रस्तावने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, सरकार संवादमा आज हामीले विवेकशील साझा पार्टीभित्र देखिएको अन्तर्विरोध र त्यो अन्तर्विरोधलाई समाधान गर्ने सो पार्टीको रणनीति, कार्ययोजना र सँगसँगै समसामयिक राजनीति विषयमा पनि छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका प्रवक्ता शरदराज पाठक। हवस् त, आजको सरकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।